अबबाट गीत गाउनेलाई गायक गायिका होइन मोरा मोरी भन्न पर्यो। अबबाट गीत गाउनेलाई गायक गायिका होइन यार, मोरा मोरी भन्न पर्यो। मन हाँडी भन्दा बलि कालो, छाला मात्रै गोरा गोरी भन्न पर्यो। तोहोरी गीतको नाम पारेर जे मन लाग्यो त्यही बोल्ने। अबबाट यो तोहोरी गीतलाई तोहोरी होइन फोहोरी भन्न पर्यो। तोहोरी नै त्यस्तै हुन्छन् यार, एकपटक हेरेपछि पारिदिन्छन् पुरै शरीर ठाडै। के टाइम वेस्ट हान्ने यार, भिडियोलाई सुरु गरिदिउँ चाँडै। आइए देखते हैं मजा आएगा। हे भको जति जोस जागर खनाउँछु, हे भको जति जोस जागर खनाउँछु, पर्ख तिमलाई भो भन्ने बनाउँछु। 50 चोटि मुख धोरै यस्तो हेयर स्टाइल काट्दा पनि गोदाको पछाडिको भाग जस्तो यसको मुख देखिन्छ। केही माथि यसले भो भन्ने बनाउने। तेरो थुतु नै हेरेर सबैले भो भन्छन् केरीमा लैतडा। अझै हेर न हेर यो केटीको हाँसो। त्यही हाँसेको बेला छिराइदिन पर्यो मुखभित्र अबुल्टोको राको। कुटेर बाउले भन्छ नब्या गाईको दुध यसै दुयेसी, आफै हार्छौ पसिना चुयेसी। राम राम, यो गीत त धेरै बोल्ड रहेछ। 2-4 वटा गालीमा पनि बोल्डमा दिइहाल्न पर्ने भयो। कन्ट्रोल। सुरुमा के भने थिइस् अरे, फेरि एकचोटि भन् त। नब्या गाईको दुध यसै दुयेसी। नब्याएको गाईको कसरी आओस् दुध, ब्याउँदै नब्याएको गाईको त दुध नै हो मुत। केही खा अब तैँले। हे अहिलेसम्म छेउ तिमीले पाले कि, हेर काली रिसाउन थाले कि। राइम मिलाउन जे पनि भनिरहेछ। अहिलेसम्म छौ तिमीले बाले कि, अरे के बाली के छे खोइ देखा। तेरा तो गेम बजाना पड़ेगा। अनि लास्टमा केटीको नाक निमाठेको हेर त। रिसाउन थाले कि। भिडियो भित्रै यो केटोले निमाठ दियो नाक। भिडियो बन्द भयो त निमार्थ्यो होला यो डाम्नाले त। तू समझा? हाँ। नहीं तू समझा नहीं। हे खोया बिर्के थाले सिंगो सार्न, जल्लाई पनि दिन्छौ जिउ मुसार्न। छाड नबोलम भनेको खोया बिर्के घुसार्ने र मुसार्ने कुरो गरिहाल्यो यार। के बोले भाइ? अब के बोले? खोया बिर्के घुसार्ने र मुसार्ने कुरो गरिहाल्यो। नगर भन्दा पनि सम्हालेर बोल बोली। अहिले मैले पनि घुसार दिँदा तेरो मुखभित्र बन्दुकको गोली। ए किन तिमीले पार्छौ मन खिन्न, मुसार्दैमा बिग्रिन्न भत्किन्न। हेर्दा त सोझी नै देखिन्थ्यो केटी गइगकी नै रहेछ नि। यस्तो केटो देखेपछि भाग्न पर्थ्यो यो केटी पर, त्यही पनि 3 कोस। बाख्राले नै बोको खोजेपछि यस्ता बोकाको के दोष। छाडा गीतको कुरो हुँदैछ अनि सुशीला हजुरआमाको कुरो नआउने त हुँदैन। उहाँको एकपटक कसैले गीत सुन्यो भने सबैजनाको मुख रसाउँछ। खाली भए मुटुमा बसौँ न, मुख होइन रुचित रस। ए सुशीला, पहिला तैँले आफ्नो मुखलाई सिला। नहीं। लाज शरमै छैन, मुख छ भन्दैमा जे पनि बोल्ने। हुन त त्यस्तै खाले अन्टी हुन् फेरि हुन नि। पैसा पाएपछि धोती पनि खोल्ने। धोतीकै कुरो हुँदै थियो, अर्को धोती आइपुग्यो फेरि। मोल्ला छेलछेलमा फुलफुल्ने केसरी ओइ क्यार्न धोती उचाल्छ। ठुक्क डाम्ना, अन्टीको पनि धोती उचाल्ने कुरो गर्छस्। यस्तै यस्तै बोल्दै गइस् भने कुन दिन यो अन्टीको बुढाको फेला पर्छस्। फेरि यो अन्टीको बुढा छैनन्, बुढाहरू छन्। भेटेपछि तरो बजाउँछन् अनि त चाहिँ शरीर सुन्निएर मर्छस्। हे सोच्थे म त मान्छे नि झुरै छ, खुइली भन्छन् कपाल त पुरै छ चारी गुडैमा। ओहो, बरु यो गीत चाहिँ ठिक रहेछ यार। पहिलो चोटि केटोले बिना छाडाको टुक्का हान्यो ल। वेल डन। गायो गीत मुटु
खुइलेको ठाउँ देखाउन नमिल्ने छाडा बोल्छे सोही बन्चरो लिएर आइयल त छप्काइदिउँ हे बच्चा भनी हे पेर हिँड्छ नखुइले नि आज चाहिँ खुइलिन्छ ठुक्क यो केटोलाई स्प्राइट फेन्टा जस्तो मिठो सम्झिएको लास्टमा यो पनि कालो कोकै रहेछ सोझो सम्झिएर मैले भुल गरेँ यार यो लैतडा पनि बोकै रहेछ तू मेरे को 5 साल से दू बत्ती पुकारे हे तर तिमीले सक्दैनौ थाहा छ मलाई पनि खुइली नै मन लाग्छ ए आमा यतिसम्म पनि छाडा बोल्ने यिनीहरूको पनि अब गोबरले मुख टाल्न पर्ने भयो नेपाल प्रहरी खाली र्यापरलाई मात्रै जेलमा हालेको हाले यस्तो छाडा गीत गाउनेलाई पनि जेलमा हाल्न पर्ने भयो संस्कृति बिगार्ने यस्तो छाडा गीत बाइ चान्स यदि हजुरबाले सुनिहाले भने छोड्दैनन् के अरे तिमीहरूलाई राजाले दिएको उसिनेको चामल चोर भाइकाजीले मगर भन्नै नजानेर झन्नै गएको खेर भैया माइको बगर यो दर्शन हजुरबा तपाईँ पनि यतै समातेर ट्याप दिउँला ज्याप के बोले भाइ के बोले यस्तो छाडा गीत गाइसकेपछि हजुरबा नै भए तापनि मुडै मुडाले कुट्न परेन समातेर ट्याप्प दिउँला झ्याप्प झ्याप्प भनेर मात्रै हुन्छ अब बुढेसकालमा तिम्रो लट्ठी उठ्न परेन तिलहरीको ठाडो बनाइदिएको थियो दसैँको पेस्की नासेर ए बाबु राजा कता हाल्यो आज दसैँको पेस्की नासेर आटाको चुलो यो छालाको दुलो डरै जानु छोटरे राम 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 लौ हेर त हजुरबा बोलेका यस्तो छाडा गीत गाएर जिन्दगी नचलाऊ यार बरु चलाऊ ठेला गाडा अघि त्यतिसम्म राम्रै गीत गाउनेलाई चाहिँ मैले छाडा भनेर कराएँ तर यी हजुरबा रहेछन् तिनीहरू भन्दा पनि छाडा हजुरबाले जे सिकाए नातिहरूले पनि त्यही सिके यस्तै छाडा गीत गाएर त अहिलेसम्म यी डाम्ना डाम्नीहरू इन्डस्ट्रीमा टिके भन्दा त मजा आउँछ फेरि हो यो कानलाई मैले थुन्न सक्दिनँ यहाँ भन्दा धेरै छाडा नगरौँ यार यहाँ भन्दा धेरै छाडा त म सुन्न सक्दिनँ झूठ बोलो बार बार झूठ बोलो यस्तै छ चलन छाडा गीत गाउनेलाई ताली पिट्ने गर्छन् जनता छाडा गीत गाउनेलाई ताली पिट्ने गर्छन् जनता मसँग रिस त उठ्ने नै भयो नि मैले सत्य कुरो भन्दा आजको लागि यति नै गरौँ यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुहोस् लाइक कमेन्ट शेयर अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घण्टा